आत्महत्या गर्नको लागि दुरुत्सान गर्ने को रूपमा के भनेदेखि प्रवेश कौँडेलले सजाय पाउने अवस्था हुन्छ। अर्को ठाउँमा जहाँको केटीहरू जससँग उसले पनि प्रवेशले प्रेम गरेको थियो उनीहरू त्यहाँ केही भेट हुँदाखेरि ती पनि उनीहरूको बिचमा खुट्टा गर्ने अथवा मारपिट अथवा केही भएर देखिए कुनै घटना घट्यो भने बिना सापकोटाले कहीँ सुसाइड गरेको रहेछ। 20 वर्ष 25 वर्ष कैद हुन्छ। बिनाको के भनेदेखि शरीर कहाँ छ भन्ने कुरो अहिलेसम्म पत्ता नलाउँदाखेरि त्यसले चाहिँ अलिकति शङ्का उत्पन्न हुन्छ। बढी शङ्काहरू हुन्छ। केटाले पनि अरू केटीसँग प्रेम गर्दैछ कि भनेर नि केटीले शङ्का गर्ने, अनि केटाले पनि केटीले पनि अर्को केटासँग प्रेम गर्दैछ कि भने शङ्का गर्ने। फेरि प्रेम पनि सुरुवात के हुन्छ भने तुरुन्त सुरुवात भएको पनि देखिन्छ, अनि फेरि के भनेदेखि सानातिना कुरामा टुटिहालेको पनि देखिन्छ। त्यो एउटा त के भने परिवारले नै यस्तो किसिमको पनि अपरिपक्व उमेरमा प्रेम गर्नु हुँदैन, यसले दुर्घटना निम्ताउँछ भनेर घर परिवारले नै विचार गर्नुपर्ने छ। अब त्यसपछि दोस्रो भनेको के भनेदेखि दर्शकबिन नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। र पछिल्लो समयमा एउटा घटना बाहिर आएको छ, जुन चितवनमा घटेको घटना बिना सापकोटाको। र यो विषय बाहिर आइरहँदाखेरि एउटा भनौँ न कानुनको हिसाबबाट भनौँ अथवा चाहिँ अलिकति फरक यो विचारमा चाहिँ के हुन सक्ला यो घटनाको बारेमा यी विविध कुराकानी गर्नको लागि मसँग वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनु सर। आरामै। जस्तो पछिल्लो पटक विभिन्न घटनाहरू जुन बाहिर आइरहेका छन् त्यसमध्ये पनि जुन चाहिँ चितवनमै अर्को घटना घटेको छ बिना सापकोटाको, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ हजुरले? यो चितवनका बिना सापकोटा र प्रवेश कौँडेलको प्रेम प्रसङ्गबाट एउटा जुन घटेको एउटा के भने जुन घटना हो, त्यो घटना अहिले के भने चितवनलाई बेसरी के तताएको छ। र यो बिना सापकोटाका आफ्ना के परिवारजन बाबुआमा बडो के त्यसबाट के आहत गर्ने भएको के अवस्था के छ। र यो अहिले खास गरेर यो केदेखि युट्युबले यसलाई एउटा राष्ट्रिय चर्चाको आकर्षणको विषय पनि के बनाएको छ। अब यसको दुईटा पाटाहरू छ। यो बिना सापकोटा र प्रवेश कौँडेलको बीचको जो प्रेम, त्यो प्रेमले निम्ताएको के भने दुर्घटना एउटा पाटो हो। अर्को भनेको के भने यो बिनाको जुन अहिले केदेखि 15 दिनदेखि बढीदेखि बेपत्ता के भइरहेको अवस्था छ। बिना जीवितै छन् कि अथवा ऊ के भने उनलाई उनको जीवनै तलमाथि भयो कि के भयो भने कसले गरेको हुन सक्ने सम्भावना छ आदि के भने अहिले यो पनि मान्छेले एउटा जिज्ञासाको विषय के भने बनिरहेको छ। अब यी दुईटा प्रश्नहरूको विषयमा केही छलफल गर्नुभन्दा अगाडि खास गरेर अहिले यो बिना सापकोटा र प्रवेश कौँडेलको जुन प्रेम प्रसङ्ग छ, यो प्रेम प्रसङ्गको विषयमा चर्चा गर्नुपर्ने हुन्छ। यो अहिले खास गरेर के भनेदेखि युवा जेनेरेसनहरू जसको के उमेर पुगेको हुँदैन, जसको के परिपक्व हुँदैन, उनीहरू बिचमा हुने के भने जो के भनेदेखि जो प्रेम हुन्छ, त्यो प्रेमले धेरै यस्ता किसिमका दुर्घटनाहरू निम्ताएको के भनेदेखि अहिले समाजमा धेरै यस्ता के घटनाहरू के भनेदेखि देखिन्छ। अब कानुनले नै के भन्छ भने कि जस्तो नेपालकै कानुनले विवाह गर्नको लागि योग्य उमेर 20 वर्ष मान्छ। 20 वर्ष कानुनले किन मानेको त भन्दाखेरि 20 वर्ष निम्नतम उमेर 20 वर्ष नपुगिकन मानिसले आफ्नो जीवनको विषयमा, आफ्नो जीवनसाथी रोज्ने विषयमा, यी विषयमा निर्णय गर्न सक्दैन, अपरिपक्व हुन्छ भनेर के तोकिएको छ भने उमेर नै कानुनमा 20 वर्ष के तोकेको नै छ। यो घटनामा त तपाईको 16 वर्षदेखि नै प्रेम गरेको जस्तो देखियो नि त। रिलेसनशिप भनेर उहाँले फेसबुकमा लेख्नु भएको रहेछ हेर्दाखेरि। हो, त्यही विषयलाई के भन्नु? हो, त्यही भन्दैछु। अब अहिले के छ त आम रूपमा के भनेदेखि अहिले समस्याको रूपमा, सामाजिक समस्या, पारिवारिक समस्याको रूपमा के आएको छ भने अहिले यो
सामाजिक जुन सञ्जाल भयो, फेसबुक भयो, त्यसपछि के भनेदेखि मान्छेले यो मोबाइल हो, मोबाइलबाट के भने विभिन्न किसिमका के भने प्रेमका के भनेदेखि सम्बन्धित भयो यस्ता एप्लिकेसनहरू मान्छेले के भनेदेखि हेर्छ। हेरेपछि उसलाई उमेरै नपुगे पनि विपरीत लिङ्गप्रति, केटाको केटीप्रति अनि केटीको केटाप्रति एक किसिमको कन आकर्षण हुन्छ र उनीहरू 10+2 अथवा के भने 8-9 क्लास पढ्दादेखि नै के हुन्छ भने उनीहरू के भने प्रेम गर्न के भने सुरुवात के भने गर्छन्। अनि त्यो प्रेम भनेको कुरा के हो, कस्तो के भनेदेखि स्थिति हुन्छ त्यसमै हुँदैन। उनीहरूलाई के भने एउटा के भने इमोसनल प्रेम के भनेदेखि उनीहरू के भने सुरुवात गर्छन्। अनि फेरि प्रेम पनि सुरुवात के हुन्छ भने तुरुन्त सुरुवात भएको के भने देखिन्छ। अनि फेरि के भनेदेखि सानातिना कुरामा टुटिहालेको पनि के भने देखिन्छ। अनि जब प्रेम त केही समय उनीहरू केटाकेटीहरूको बिचमा यो हल्लारे उमेरमा, कच्चा उमेरमा गर्छन्, त गरिसकेपछि के हुन्छ भनेदेखि जब सानोतिनो कुराहरूमा उनीहरूको बिचमा मत भिन्नता भइसकेपछि कुनै एउटा केटुले अथवा केटीले छोडिदिइसकेपछि त्यस्तो सम्बन्ध टुटिसकेपछि कुनै एउटा पक्षलाई गम्भीर आघात पुगेपछि के हुन्छ भनेदेखि मानसिक रूपले ऊ के भनेदेखि पीडित हुन पुग्छ र त्यसको कारणले कयौं के भनेदेखि केटा होस्, काहीँ केटाहरू डिप्रेसन गएको देखिन्छ, काहीँ केटीहरू डिप्रेसनमा के भने गएको देखिन्छ। उनीहरूको के भने मानसिक अवस्था के भने खलबलिन के भने पुग्छ। अब यो फेरि उमेरको हिसाबले पनि मानिसले के हुन्छ भने कि जो मान्छे अलिकति मेच्योर भइसकेको छ उसँग अलिकति पीडा सहने क्षमता हुन्छ। जो के भने अलिक कच्चा उमेरको हुन्छ, कम उमेरको हुन्छ, उसलाई पीडा सहने के भनेदेखि क्षमता के भनेदेखि हुँदैन। नभएको हुनाले अब अहिले आम रूपले एउटा समस्या नै के रहेको छ भने कि स्कुलमै पढ्दाको अवस्थामा 10+2 पढ्दाको अवस्थामा नि के भनेदेखि केटाकेटीहरूले प्रेम गर्ने। अनि प्रेम गरेपछि त्यो प्रेम त धिगुरो टिकाउ त हुन सक्दैन, फेरि उनीहरूको बिचमा टुट्ने एउटा र फेरि त्यो केटाले अर्को केटीलाई मन पराउने, केटीले अर्को केटालाई मन पराउने, यस्ता किसिमका के भने समस्याहरू के भनेदेखि देखा परेका छन्। अब यो जुन सामाजिक समस्याको रूपमा देखा परेको यो केटाकेटी बिचको जो प्रेम सम्बन्ध छ, यो सम्बन्ध विषयमा वास्तवमा अब यो स्कुल, कलेज, सामाजिक संस्था, परिवारले पनि ध्यान पुर्याउनु पर्ने कुरा हो कि ध्यान जो कसको परिवारले ध्यान पुर्याएको छ यस्तो दुर्घटना भएको देखिँदैन। जुन परिवारले के ध्यान पुर्याउन सक्दैन त्यहाँ यस्ता के दुर्घटनाहरू भएको छ। जसो तपाईँलाई भनौँ कि परिवारको लागि जति बेलासम्म आफ्ना छोराछोरीहरू परिपक्व हुँदैनन् त्यति बेलासम्म त्यो के भनेदेखि आफ्नो छोराछोरीको हेरविचार गर्ने जिम्मेवारी भनेको कसको? बाबुआमाको। आफ्नो के छोरी के गर्दैछ, आफ्नो छोरा के गर्दैछ, कहीँ के भनेदेखि अनुचित तरिकाले केटाकेटीको बिचमा के भने काहीँ सम्बन्ध छ कि अथवा अन्य किसिमका के भनेदेखि गलत काममा नि लागिरहेको छ कि भनेर के भनेदेखि परिवारले के ध्यान दिनुपर्छ। यो घटनालाई हेर्दाखेरि त परिवारले पनि एक किसिमको साथ दिएको जस्तो देखियो नि त। हो, अब होइन यो मात्रै होइन, आम छ यो। अब के हुन्छ भनेदेखि अब अहिले मान्छेको अझ के भने अलिकति सहरी जीवनमा छन् चाहिँ मान्छेले बिहान बेलुका चलाउनुको लागि बेसरी व्यस्तता हुनुपर्छ, जसले छोराछोरीको लागि उसले समय नै दिन सक्दैन। नएसी के भने छोराछोरी कहाँ बिग्रिरहेको छ थाहा हुन के सक्दैन। नएसी के भने त्यसरी अब त्यो एउटा त के भने परिवारले नै यस्तो किसिमको के अपरिपक्व उमेरमा प्रेम गर्नु हुँदैन, यसले दुर्घटना निम्ताउँछ भनेर घर परिवारले नै हेरविचार गर्नुपर्ने हुन्छ। अब त्यसपछि दोस्रो भनेको के भनेदेखि स्कुल कलेजहरू हो। त स्कुल कलेज भनेको त खालि के भनेदेखि बच्चा केटाकेटीहरूबाट फी लिने मात्रै त होइन नि। ऊ त त्यसपछि अधिकांश समय कहाँ बिताउँछ? स्कुल कलेजमा बिताउँछ। त स्कुल कलेजमा भने को विद्यार्थीमा काहीँ के भने यस्तो गलत एटिच्युड देखा परे कि गलत व्यवहार देखे समयमा सम्झ्या भने त ऊ सुध्रिने समय हुन्छ नि। अब स्कुल कलेज घर परिवारले पनि वास्ता गर्दैन, स्कुल कलेजले वास्ता गर्दैन। अनि उनीहरू के हुन्छ भने यो उमेरमा त्यो के भनेदेखि कच्चा उमेरमा केटाकेटीहरू के भनेदेखि अब एक आपसमा के भने प्रेम गर्छन्। प्रेम गरेपछि के हुन्छ भने बिचमा के भने ब्रेकअप भइसकेपछि तपाईँलाई भन्छ यो मात्रै होइन, कयौँ अहिले के अरे केटाहरू पनि डिप्रेसन गएको, डिप्रेसन धेरै बढेर के भने आत्महत्या गरेको, केटी मान्छेहरूले पनि के भनेदेखि डिप्रेसन यही प्रेम असफल भएपछि डिप्रेसनमा गएको, त्यसपछि के गरेको भने
आत्महत्या गरेको घटना पाउँछ। अनि फेरि के हुन्छ, कच्चा उमेरमा उनीहरू के गर्छन्, शारीरिक सम्बन्ध लाग्छन्। अपरिपक्व उमेरमा के बच्चाहरू जनिन्छ, अर्को के समस्याको रूपमा देखिन्छ। अब यसैसम्म जोडेर हेर्नु, जस्तो के भने प्रवेश गरेर बिना सापकोटा, यही पृष्ठभूमिमा हेरौँ है। अब यी दुइटै के हो त नि, जस्तो भन्नुहोस् अहिले 21-22 वर्षको उमेरको रहेछ। अहिले मैले सुनेसम्म यिनीहरूको 5 वर्ष अगाडिदेखि यिनीहरू प्रेम गर्न सुरुवात गरे भन्दाखेरि उमेर कति छ त, 15-16 वर्षको उमेर छ। त्यो 15-16 को उमेर भनेको त एकदम अपरिपक्व उमेर हो। त्यति बेलादेखि उनीहरू प्रेम गर्न खोजे। अब प्रेम गर्दाखेरि उनीहरूको प्रेमको स्थिति के हो त भने, यो अहिले हेर्दाखेरि निकै गहिरो प्रेम उनीहरूको बिचमा भयो। अनि यो उमेरका केटाकेटीमा फेरि अर्को किसिमको के हुन्छ भने, बढी शङ्काहरू हुन्छ। केटाले पनि अरू केटीसँग प्रेम गर्दैछ कि भनेर नि केटीले शङ्का गर्ने, अनि केटाले पनि केटीले पनि अर्को केटासँग प्रेम गर्दैछ कि भने शङ्का गर्ने। बडो के यति बेला त्यो उमेरमा बढी के शङ्कालु उमेर हुन्छ। अनि त्यो शङ्का गर्दा गर्दै के हुन्छ भने, गरे केही भएको हुँदैन। अब त के नि, केटुले कुनै अरू केटीसँग बोल्न सक्छ, केटीले पनि अर्को केटासँग बोल्न सक्छ। बोल्ने बित्तिकै उसको दिमागमा एउटा के भूत के चढ्छ भने, यसको अर्कोसँग किन उ त एकदम गहिरो प्रेममा फसेको हुन्छ, र अथवा एक किसिमको उसलाई एउटा पागलपन के भनेदेखि लभको हुन्छ नि, प्रेमको पागलपन जस्तो भएको हुन्छ। अनि त्यो शङ्का उपशङ्का भएपछि एक अर्कालाई जब शङ्का गर्न थाल्छ नि, थालिसकेपछि अनि डिप्रेसन उनीहरूमा सुरु हुन्छ। जस्तो यही केसको विषयमा नि, अब जस्तो प्रवेश करेल भनौँ न, उहाँको बोयफ्रेन्डको दुईवटा चाहिँ गर्लफ्रेन्ड सँगै एकैसाथ चाहिँ लभ गरेको जस्तो पनि कुराहरू बाहिर आएको छ। म भन्दैछु है, अब कतिले आशंका प्रवेशले नै यो घटना घटाएको हो कि अथवा चाहिँ गायब गरेको अथवा के गर्यो भन्ने कुराहरू पनि आइरहेका छन्। अब तपाईँले भन्दैछु हो भने कस्तो के प्रकारको अब हेर्नुहोस्, अब त्यसै भन्दैछु। यसमा के भयो भने, त्यो हुनाले के भनेदेखि यिनीहरूको बिचमा जुन किसिमको के नि, जुन यो उमेरकामा प्रेम भइसक्यो, जब के भने फेरि परिवारलाई पनि के हुन्छ भने, अब आफ्नो छोरा छोरी डिप्रेसनमा गए कि के भइरहेको त्यो थाहा हुँदैन। अलिअलि के भनेदेखि त्यसलाई गहिरो रूपले के भनेदेखि गम्भीर रूपले मान्छेले लिएको हुँदैन। अब यहाँ सुन्दाखेरि के हो भने, यो प्रवेश गरेर बिना सापकोटा बिचको जुनमा केही के आएको छ, शङ्का उपशङ्का, एक अर्का प्रति के भनेदेखि के भने शङ्का उपशङ्का उत्पन्न गर्ने भएको छ। यहाँ अर्को केटी पनि के नि प्रवेश गरेको छ, प्रवेश गर्ने कर्णेले अर्को केटीसँग नि प्रेम गर्छ भन्ने किसिमको। अब के भने त्यो प्रेम पनि हुन सक्छ, किन यस्तो त के भनेदेखि विभिन्न किसिमको एउटै केटाले विभिन्न केटीसँग प्रेम गर्ने, केटीहरूले पनि विभिन्न केटाहरूसँग प्रेम गर्ने छोड्ने, यस्तो किसिमको के देखिन्छ। अब यहाँ के चाहिँ यो घटना चाहिँ अब यहाँ के हेर्दाखेरि के देखिन्छ भने, यो प्रवेश कँडेलले मलाई के नि धोका दियो भन्ने जुन किसिमको शङ्का बिना सापकोटालाई उत्पन्न हो, त्यसपछि ऊ मानसिक रूपमा धेरै पीडित भएको र ऊ के भनेदेखि डिप्रेसनमा गएको हुन सक्ने सम्भावना प्रबल छ। किनभने त्यो देखाउँछ कि त्यहाँको भनेदेखि टिकटक बनाएको भन्ने कुरा नि आएको छ, दापले फ्रस्ट्रेसनका कुराहरू अभिव्यक्ति गरेको भन्ने कुरा आएको छ। भएपछि अब यिनीहरू त्यस दिन के भने सँगै दुईजना निस्किएका छन् स्कुटीमा। कोही मान्छेले कसैलाई के भनेदेखि मार्न लाने भयो त जाने बुझी के भने काहीँ अरूले थाहा पाउने गरेर लाने अनि मार्ने गरेर त पक्रिहाल्छन् नि। त्यो त मान्छेलाई स्वाभाविक त्यसरी त मान्छे त लाँदैन। त्यहाँ त के हुन्छ भने कुनै मान्छेलाई मार्न लाग्यो भने त त्यो के नि ढाकछोप गर्ने हिसाबले लिएर जान्छ नि। अब यसको के नि अब सम्भावना के हो त, के हुन सक्छ त? पहिलो कुरो त अझै पनि यी बिना के भनेदेखि सापकोटा जीवितै पनि हुन सक्छ। जीवित हुनुहुन्, हामीले त्यो कामना गर्नुपर्छ। त्यो बाँचेर आइन् भने अब उनको के भनेदेखि भोलि बाँचेर आइन्, मान्छे के बाँच्छ नि त, जीवनको कुरा हो। अहिले नै ऊ के मरिसकिन् भनेर कल्पना गर्नु हुँदैन कि त्यो के एकदम गलत हुन्छ। अब अहिले उनको बिना सापकोटाको उसको परिवार आफन्तहरू छरछिमेकीहरू कति के पीडित भएको छ, कति के उनीहरू आँसु भएको छ, दुःख मनाइरहेका छन् नि। अब त्यो के भने केटा र केटी त्यस दिन सँगै जो के निस्किएको जुन स्थिति छ, एकजना मैले आज के मैले देखिरहेको थिएँ, मोटरसाइकलमा अथवा स्कुटरमा जाँदै गर्दाखेरि चाहिँ खास गरेर बिनाले एकजना बुढी मान्छेले बोलिरहेको, बिनाले के भनेको म यस्तो अनुहार लिएर म कहाँ जानु, म मर्दिन्छु के भनेको त मैले सुने भनेर पनि मैले हेरेको थिएँ। अब सम्भवतः के हो भने एउटा सम्भावना के हो भने जुन केटी मान्छेमा यो बिना के भनेदेखि सापकोटामा धेरै एउटा के भनेदेखि जो फ्रस्ट्रेसन के भनेदेखि आएको स्थितिमा
जब यिनीहरू के भने सँगै गइसकेपछि एटिएमबाट पैसा निकाल्न लागेको बेलामा बिना बेपत्ता भइन्। अनि कहाँ के भने सिसिटिभीले दौडिँदै गरेको पनि देखियो भन्ने कुरा हुन्छ। भनेपछि के भने उतै त्यो स्थितिमा भएर कहीँ गएर उनले के भने हाम फालेको पनि हुनसक्छ एउटा कारण। किनभने बाहिरबाट केही भएको भए त के भनेदेखि आज त्यो यो प्रवेश कडेललाई के अरे प्रहरीले नियन्त्रणमा लिएको छ, उबाट खोलाउँथ्यो नि त, लुकेर छिप्ने अवस्था हुँदैन थियो। तर अहिलेसम्म के भने जुन कि उनको के भने शरीर जिउँदो अथवा मरेको नभेटिनुको अर्थ त के भने जमिनमा भएको त कहीँ भेटिन्थ्यो होला, त्यो केटालाई थाहा जानकारी भएको भए होइन। अब त्यो केटासँग छुटिएर गएर ऊ के अरे कहीँ दौडिँदै गएर कहीँ खोलामा हाम फालिन् कि, जसले गर्दाखेरि उनको शरीर के अरे प्राप्त गर्न सकिएन, एउटा कुरा त्यो हुनसक्छ। अब दोस्रो कुरा के हुनसक्छ भने उनीहरूको बिचमा कहीँ गए दुईजनाको बिचमा के भने झैझगडा हुँदै गर्दाखेरि अब केटोले केही गरेर उसलाई के भने यी के भने रिसको आवेशमा बिना सापकोटालाई कुट्यो भएपछि के भने ऊ के मर्न पुगेर कहीँ के उनको शरीरलाई के छिपाउने काम गर्यो कि, यो भावेश प्रेरित हत्या भन्छ कि, यस्ता पनि हुन्छ। तर यसमा चाहिँ त्यो यदि भएको हो भने, तर बिनाको के भनेदेखि शरीर कहाँ छ भन्ने कुरो अहिलेसम्म पत्ता नलाउँदाखेरि त्यसले चाहिँ अलिकति शङ्का उत्पन्न हुन्छ। अब तेस्रो कारण भनेको के भने ऊ चाहिँ के भनेदेखि जस्तो यो के भनेदेखि अर्को केटीसँग यसको के नि प्रेम भएको छ, त्यही केटीसँग के भनेदेखि कुराकानी गर्न जाने भनेर यो के भनेदेखि बिना सापकोटाले प्रवेश कडेललाई साथमै लिएर पनि गएको र अर्को ठाउँमा जहाँ अर्को केटीहरू जसो उसले के प्रवेशले प्रेम गरेको थियो उनीहरू त्यहाँ केही के भेट हुँदाखेरि ती पनि उनीहरूको बिचमा के कुटा गर्ने अथवा मारपिट अथवा केही भएर त्यही कुनै घटना घट्यो कि भन्ने पनि किसिमको के भनेदेखि सम्भावना के भनेदेखि छ। र त्यसो भने अब कानुनको हिसाबमा चाहिँ अब प्रवेशलाई चाहिँ दोषसान गरेको हो भने पनि के कस्तो किसिमको के हो? अब यसमा म भन्दैछु। त्यसपछि के हो भने अर्को भनेको जुन केटी अहिलेसम्म के बेपत्ता भइछन् नि, काहीँ उसलाई यो केटो चाहिँ मसँग गएर अर्कोसँग नै प्रेम गर्न थाल्यो, यसलाई म सबक सिकाउँछु, यसले कति मलाई माया गर्दो रहेछ म देखाउँछु भनेर काहीँ छिपेर कहीँ बसेकी छन् कि, यो पनि सम्भावना हुन्छ नि त। त्यो हुँदाखेरि के हो त, यो भयो भने राम्रो कुरा हो त, बाँच्यो भने त राम्रो कुरा हो नि त होइन। अब जहाँसम्म तपाईँले भन्नुभयो अब यो सम्बन्धमा यस्तै किसिमको अहिले नै के भने यही हो भन्न सकेन, यी त अनुमानित गर्ने कुरा हुन्। फेरि के भने धेरै अनुमान गर्न सकिन्छ यति घटना सम्पूर्ण थाहा जानकारी हुन थाल्यो भने। जस्तो के भने बिनाको के भनेदेखि सापकोटाको के थियो स्थिति, उनको कस्तो बिहेभियर थियो, व्यवहार थियो, उनमा केही के भनेदेखि त्यस्तो किसिमको अस्वाभाविक किसिमका व्यवहारहरू थिए कि के थिए, यी सबै थाहा पाएर त एउटा अनुमान गर्न सकिन्छ होइन। तर अहिले हामीले अनुमान गर्ने भन्दा यिनै नै कुरा हुन्। अब आयो एकछिन मानिलिउँ कि यो के भनेदेखि प्रवेश कँडेलले यो के भनेदेखि बिना सापकोटालाई उसले के केही गरेको रहेनछ अरे, अथवा गरेको रहेनछ अरे, अथवा उसको के अर्को प्रेमी केटी मान्छे जुन छ उसले उसँग के भनेदेखि मिलेर पनि केही गरेको रहेनछ अरे, अथवा के भने बिना सापकोटाले कहीँ सुसाइड गरेको रहेछ अरे एकछिन मानिलिउँ भने त्यति बेला त के हुन्छ जुन कानुनको प्रश्न। अब के भने ज्यानै मारेको रहेछ भने त कानुन बमोजिम 20 वर्ष 25 वर्ष कैद हुन्छ। त्यो के भने योजनाबद्ध मारेको कि भावेश प्रेरित एउटा एक किसिममा आवेशमा आएर मारेको हो कि, अथवा के भने सङ्गीन हतियारहरू प्रयोग गरेर मारेको हो कि के हो, त्यसको आधारमा सजाय के भने निर्धारण हुन्छ। अब यति होइन के भने यही के भने प्रवेश कँडेलले अर्को केटी मान्छेसँग नि प्रेम गर्ने अनि त्यसको कारणले ऊ बिना सापकोटा डिप्रेसनमा के गएको र त्यही कारणले उनले के आत्महत्या गरेको रहेछ भने के भने आत्महत्या गर्नको लागि दुरुत्सान गर्ने को रूपमा के भनेदेखि प्रवेश कँडेलले सजाय पाउने अवस्था हुन्छ, जहाँ चाहिँ 5 वर्षसम्म कैदको के व्यवस्था पनि छ। अब यहाँ चाहिँ मूल कुरा यो कानुनी के भनेदेखि पाटो त के भएको भन्ने पत्ता लगाएपछि त्यसपछि छलफलको के विषय हुन्छ। अहिले त के भने बिना जिउँदो छन् कि मरेको छन् कि खोज्नु नै सबभन्दा के भनेदेखि एउटा के महत्त्वपूर्ण कुरा हो। ऊ जिउँदो रहन् भएको भेटियोस् त्यो सबभन्दा के भनेदेखि उनको परिवारजन समाजको लागि सबैको के लागि हुन्छ। र
यो घटनाबाट चाहिँ एउटा के भने अहिलेको परिवारहरूले अनि त्यसपछि स्कुल कलेजहरूले अहिले केटाकेटीहरूमा देखा परेका यस्ता किसिमका जो समस्याहरू छन् त्यो समस्याको कसरी निराकरण गर्ने हो त्यो तर्फ के भने सोच्नुपर्छ। होइन भने यो प्रवेश कँडेल र बिना सापकोटाका जस्ता घटना चाहिँ निरन्तर भइराख्ने स्थिति के नै रहन्छ। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद।